अदालत साला ती अदालत का न्यायमूर्ति होइनन् ती सब दलाल साबित भएका छन् कुत्तेको खाना खाएको छ भटराई र त्यो गिरी भन्नेले छक्क परे म कहाँ जाऊ जस्तो लाग्यो फलस्वरूप आज हेर त यो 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 रिपोर्टर्स क्लबको अगाडि पट्टिको बाटो मैले कति चोटी भने तलाई पैसाकै खाँचो भने मसँग माग न यो म बनाइदिन्छु भनेर कस्तो मान्छे बस्ने देश हो यो ए चोर दलालहरू त्यो त्यो फर्चेन्डी भन्ने दलाल अपराधी हिजोका खाते भुक्कड नङ्गा चप्पल फाटेका चप्पल लाउनेहरूलाई म चुनौती दिन्छु म छक्क परे त्यसलाई मैले गहिले हेरेँ त्यो काङ्ग्रेस भन्ने इन्डियनहरूको धोतीहरूको कट्टु फाटेको कट्टु त्यो साले दलाल पार्टी त्यो गिरिजा भन्ने रको हलदार भन्ने हत्याकाण्ड मचाउँदैछ वीरेन्द्र कुकुर आफ्नो चियान खन्दैछ हत्यारो गद्दा र सहित लालसलाम छ हाम्रो भनेर गीत गाउँथ्यौँ तर कहिल्यै हामीले वीरेन्द्रले दुःख दिएन तपाईँ त राजावादी हुनुहुँदो रहेछ नि भन्छ म कहाँबाट राजावादी हुने म मार्क्सवादी लेनिनवादी भएर के भयो मेरो राष्ट्र मेरो विचारभन्दा माथि छ वीरेन्द्रको हत्यारा को वीरेन्द्रको हत्यारा हो सिआइए वीरेन्द्रको हत्यारा को सह हत्यारा हो र वीरेन्द्रको हत्यारा को चाँजुबाजु स्थानीय स्तरमा नि मिलाउने 36,000 करोड रुपियाँ नाइजेरियाबाट ल्याएर खाने त्यो दलाल एउटा राणा थियो कमान्डर इन चिफ नेपाली सेना हाम्रो राजाको रगतले आहालमा डुबेको छ यो आजको नेपाली सेना भनेको दलाल सेना हो अन्य वक्ताहरू मञ्चका साथीहरू पत्रकार मित्रहरू महिला सज्जन अब म त्यो बेला एम्स्टरडममा थिएँ साथीहरूले यहाँबाट खबर गरे कि हेम विक्रम सिल्वा रहनु भएन भनेर म छक्क परेँ त्यस्तो एउटा मिलिटेन्ट स्वभावको मान्छे त्यति चाँडै कसरी के भयो होला भन्ने मलाई लागिरहेको थियो पछिबाट मैले त्यो अप्रिय खबरको बारेमा सविस्तार सुन्दा मलाई एकदम दुःख भएको थियो उहाँले त्यो निर्णय नगर्नु पर्थ्यो किनभने जीवन त्यागको पक्षमा म कहिले पनि रहिनँ जीवनलाई त उभ्याउने हो जुझ्ने हो नि असफलताको विरुद्ध जुझ्ने हो त्यसरी हारेर आत्मसमर्पण गर्ने हो भने त सभ्यता नै बाँकी रहँदैन यहाँ घरायसी ऋण बढी भयो भनेर एकजना पुण्यप्रसाद आचार्य भने क्या अरे उहाँले त आत्मदाह नै गर्नुभयो त्यहाँ पछिबाट अरू पनि कयौँ मित्रहरूले भित्रभित्रै आत्मदाह गरेको भनेको सुन्छु अहिलेको अवस्थाको जन्जाललाई खप्न नसकेर भित्रभित्रै कतिको त समाचार बन्छ कतिको समाचार पनि बन्दैन कसैको घरबार गरिदिएको हुन्छ कसैको थाहै नपाइकन करोडौँको ऋण बोकाइदिँदो रहेछ फेरि ब्याङ्कले यहाँ मुद्दा खेप्ता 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 ढाड भाँचिसक्यो त्यो मुद्दा कहिले फैसला हुँदैन घरद्वार उडिसकेको हुन्छ ऋणले किचेको किचै खुट्टा टेक्नै सक्ने स्थिति हुँदैन मानिसहरूले मृत्युको बाटो रोज्छन् तर म अझै पनि भन्छु मृत्युको बाटो नरोजौँ प्रतिरोध गरौँ हामीलाई मृत्युको मुखमा धकेल्नेहरूलाई बरु सजाय दिउँ त्योबाट हामीले चाहेको कुरा हुन्छ भन्ने ठान्छु म अब तर के गर्ने हेमबहादुरजी त हेमविक्रमजी त गइहाल्नुभयो अब जति भने पनि त्यो कुरा उहाँको कानमा पुग्दैन बाँचेकाहरूलाई यसबाट म एउटा सन्देश ग्रहण गर्नको लागि अपिल गर्न चाहन्छु हामीले मृत्युको बाटो रोज्ने होइन हामीले जति प्रारब्धबाट हामीले उमेर पाएका छौँ त्यो उमेरभरि हामीले सार्थक र जनसेवामुखी कामहरू गर्ने हो अप्ठ्यारोमा परेकाहरूलाई कसरी सहयोग गर्न सकिन्छ त्यसो गर्ने हो आफूहरूसँग केही अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारालाई पनि सफ्टवेयरमा पार्ने बरु त्यसको लागि सङ्गठन हुन्छ भने सङ्गठन गरौँ साथीभाइको सर सहयोग एक अर्काले सहयोग आदान प्रदान गर्दा हुन्छ भने त्यो पनि गरौँ अझ म त के भन्छु भने हामी सबै सबै उत्पादनसँग जोडियौँ उत्पादनविहीनताले बेरोजगारको स्थिति पैदा हुन्छ बेरोजगारी पछि पनि अलिकति निराशा बढ्छ राजनीति भनेको कमाउने धन्दा भएको छ अहिले नेपालमा त्यस मार्फत पनि कमाउने यो पनि मानिसहरूले गरेको देखिन्छ वास्तवमा राजनीति भनेको पनि कमाउने माध्यम होइन राजनीति भनेको समाज बदल्ने एउटा माध्यम हो त्यो मार्फत समाज बदल्ने हो कमाउने होइन व्यवस्था बाँध्ने होइन धर्म भनेको पनि मानव कल्याणका लागि हो धर्मलाई पनि कमाउने माध्यम बनाएको देखिन्छ ठुल्ठुला सन्तहरू अरबपति खरबपतिसम्म हुन थालिसके त्यसैलाई उनीहरूले एउटा ब्रान्ड बनाएर कमाउने त्यसलाई उद्योग बनाउने र आफ्ना धार्मिक भक्तहरूलाई कार्यकर्ताको रूपमा व्यवसायिक रूपमा ठाउँ ठाउँमा पसल खोलिदिने इत्यादि गरिदिने बरु त्यो मार्फतबाट थोरै समाजलाई के गर्न सकिन्छ होला सकियो होला तर धर्मको नाममा पनि आडम्बरी बन्ने
त्यसबाट पनि अनेक किसिमको चन्दा संकलन गर्ने र आफु धनवान हुने फलस्वरूप अहिले हामीले भारतवर्षमा मात्रै हेर्यौं भने देखि ठुलठुला सन्त महन्तहरू कोही पनि जेल भन्दा बाहिर छैन राम रहिम भने पनि जेल भित्र चन्द्रस्वामी भने पनि जेल भित्र आसाराम बापु भने पनि जेल भित्र यो पनि मैले देख्दा राम्रो धन्दा होइन तिनीहरूको शाखा नेपालसम्म पनि आउँदो रहेछ र ठुलठुला मानिसहरू त्योसँग जोडिने र त्यसबाट शक्ति आर्जनको विषय बनाउने यसले गर्दा धर्मको पनि बदनाम भएको छ त्यसकारणले आज राजनीति पनि बदनाम भयो धर्म पनि बदनाम भयो समाज सुधारकहरू पनि बदनाम भए मैले देख्दा बदनाम हुनु बाँकी कोही पनि रहेन हाम्रो भनाइ चाहिँ के भने यो बदनाम हुने काम गर्नु भएन धर्मको आवरणबाट कमाउने यो गर्नु हुँदैन राजनीतिको नामबाट कमाउने यो गर्नु हुँदैन समाज सुधारको नामबाट कमाउने यो पनि गर्नु हुँदैन हामीले जे चिज हो त्यो चिज गर्नुपर्छ धर्म हो भने धार्मिक आचरण गर्नुपर्छ धर्म भनेको समाज कल्याण हो समाज कल्याण त धर्मको परिकल्पना गरिएको छ तर आज धर्म चाहिँ द्वन्द्वको विषय भएको छ झगडाको विषय भएको छ काटमार भएका छन् यावत कुराहरू भएको छ मैले बुझेसम्म धर्मको तात्पर्य त्यो होइन त्यसकारण धार्मिक व्यक्तिहरूले धार्मिक आचरण गरौँ राजनीतिक व्यक्तिहरूले राजनीतिक आचरण गरौँ नागरिक समाजले नागरिक आचरण गरौँ हाम्रो हेमविक्रम सिलवालको संस्था स्वतन्त्र नागरिक समाज त्यो पछि राजनीतिसँग पनि जोडिन खोज्नुभयो उहाँको त्यो किसिमको कार्यशैली हेर्दाखेरि मलाई त्यही बेला यो दिगो हुँदैन कि भन्ने चाहिँ लाग्थ्यो तर उहाँ पटक पटक त्यो गरिरहनुहुन्थ्यो काङ्ग्रेसबाट तरुण दलबाट उहाँ अगाडि आउनुभएको थियो त्यसपछि उहाँ व्यवसायमा लाग्नुभयो अब व्यवसायिक व्यक्ति त सफल हुने स्थिति छैन नेपालमा अहिले पनि म के सुन्छु भने कर तिर्न जाँदा पनि घुस पाउनुपर्छ आर्थिक सहयोग माग्न जाँदा होइन कर तिर्न जाँदा राज्यलाई म कर तिर्न आएको छु हजुर भन्दाखेरि पनि हुँदैन तपाईँको यो मिलेन यहाँ चाहिँ तपाईँको यो अडिट भएन तपाईँको यो अडिटको मान्छेको नवीकरण भएको छैन जस्तो छ भोलि आउनुहोस् भनिदियो अब ह्यारेस हुँदै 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 अनि त्यो पनि निराशामा बद्ल्यो भनेदेखि त्यो पनि ठुलो कुरा हुँदैन यो कारणले गर्दाखेरि व्यवसायमा पनि उहाँलाई त्यत्रो सफलता मिलेन कि भने जस्तो मैले त्यो सब कुरा गरेँ त पाएको थिइनँ तर बेला बेला त्यो सङ्केत आउने गर्थ्यो अब उमेर छँदैछ जीवन छँदैछ एक दिन फुर्सदमा यी सब कुराहरू होलान् भन्ने लाग्थ्यो तर उहाँको मनमा अर्कै कुरो रहेछ उहाँले हामीलाई छोडेर जाने निर्णय गर्नुभयो म अझै पनि भन्छु त्यो बाटो गलत हो म फेरि अहिले युवाहरूलाई बचेका युवाहरूलाई त्यसबाट के शिक्षा लिने त भन्ने हिसाबले यो भन्दैछु हामीले अहिले नै हार मान्ने होइन किनभने एउटा जीवन पाइएको छ यो दोहोरिएर नआउने मेरो विचारमा आउँदैन नै होला यो जीवन दोहोरिएर हुन त हिन्दू धर्ममा 84 लाख जुनीको परिकल्पना गरिएको छ तर मेरो विचारमा यो नै अन्तिम हो हाम्रो जब यो अन्तिम जीवन हामीले पृथ्वीमा प्राप्त गरेका छौँ भने किन अहिले नै हार स्वीकार गर्ने हामीले लडौँ न अन्तिमसम्म हामीभन्दा पनि कठोर जीवनयापन गर्ने मानिसहरू कति छन् लाइनमा तिनीहरूले त सङ्घर्ष गर्ने एउटा प्रण गरेका छन् जीवनलाई चलाइरहेका छन् भने हामीसँग त हात छ खुट्टा छ आँखा छ काम गर्नलाई सोच्नलाई दिमाग छ अहिले नै किन हार्ने भन्ने कुरा त्यसपछि उहाँले फेरि राजनीतिक दल जोडे भन्नुभयो म त दुलैलाई नै लिएर लड्न गएँ भन्नुभयो उहाँ सिन्धुपाल्चोकमा चुनाव लड्दैछु भन्नुभयो भएन फेरि फर्केर यहाँ आउनुभयो एउटा अर्को के जाति दल भन्नुभएको थियो त्यो हाम्रो एउटा थापा कि के भन्नेको दल भन्नुभएको थियो के गणतान्त्रिक दल कि के भन्नुभएको थियो त्यहाँ पनि मलाई एकपल्ट पुर्याउनु उहाँसँग परिचय गराउनु भयो फेरि तत्काल भन्नुभयो म त नागरिक अभियानमै आएँ भन्नुभयो 5-7 वटा जति त यहीँ भइसक्यो यस्तो किसिमको उतार चढाव त नहुनुपर्ने भन्ने लाग्दै थियो म त्यही बेला विदेश गएको थिएँ अघि पनि मैले उल्लेख गरेँ यो अप्रिय निर्णय उहाँले गरिदिनु भयो अब दुलै यी छन् होइन अब उमेर छ अहिले अब फोनमा कुरा भएको थियो अब मैले यत्रो जीवन कसरी यापन गर्ने होला भन्ने कुरा थियो मृत्यु यस्तो कुरा छ रोग व्याध यस्तो कुरा छ ऋण यस्तो कुरा छ अरू चुनौतीहरू यस्ता कुरा छन् जसमा प्रायः केही पनि गर्न सकिँदैन सामान्य ऋण भए यसो सामान्य सरसह गरौँ न भन्ने कुरा हुन्छ ठुलो ऋण भयो त्यहाँ पनि केही गर्न सकिँदैन अब रोग व्याध लाग्यो यसमा अलिकति सेयर गर्नु भन्दा त्यो पनि हुँदैन अब मृत्यु त अन्तिम नै हो त्यसमा त झन्
शेयर गर्न सक्ने कुनै चान्स नै रहदैन त्यसकारण हामीहरु हेल्पलेस छौ अहिले के गर्न सकिने जस्तो अवस्था विद्यमान छैन त्यसकारण खाली एउटा श्रद्धाञ्जली मात्रै व्यक्त गर्नु मलाई लाग्छ इनफ हुँदैन त्यसकारण मृतकका जे आदर्शहरु हुन्छन् ती आदर्शहरुलाई कुन हदसम्म पछ्याउन सकिन्छ मृतक प्रतिको साँचो श्रद्धाञ्जली चाहिँ त्यो हुन्छ भन्ने लाग्छ मलाई तर यस खालका मृत्यु श्रद्धाञ्जली सभाहरुमा समेत पनि फेरि राजनीति गर्ने आफ्ना कुत्सित स्वार्थहरु लाद्ने धन्दा बनाउने यस्तो भएको देखिन्छ यो गर्दाखेरि त फेरि मृतक व्यक्तिहरुको आत्मामाथि पनि घात हुन पुग्छ म त्यो पनि नगर्नुहुन्छ खाली आदर्शको पक्षलाई चाहिँ कसरी आजको सन्दर्भमा उहाँले जे कुरा सोचेको हुन्छ ती कुराहरुलाई आजको समाजमा कसरी चाहिँ कन्टीन्यु गर्न सकिन्छ त्यसको अविच्छिन्नतालाई कसरी सार्थक बनाउन सकिन्छ त्यो गर्न सक्दा नै वास्तवमा मृतक प्रतिको साँचो श्रद्धाञ्जली हुनेछ भन्ने यस्तो मलाई लाग्छ उनीहरुका आदर्शहरु उनीहरुका कृतिहरु उनीहरुका सोचाइहरु उनीहरुका चिन्तनहरु ती सब कुराहरुलाई हामीले आजको पिढीसम्म ल्याउन सक्दा यो पिढीले ती चीजहरुलाई भोलिको पिढीसम्म लैजान्छ र जुग जुगसम्म ती आदर्शहरु जीवन्त रहन्छन् अहिले पनि हामी रामचन्द्रको आदर्श भन्छौ सीताको कुरालाई लिएर हेर्नुस् त कत्रो भवनर भयो अहिले सीता कति बेला कि द्वापर त्रेता युगकी पात्र त्यो पनि एउटा मिथकीय पात्र हो कि भन्ने छ तर अहिले कत्रो लुछाचुनी छ सीता हाम्री हुन् सीता हाम्री हुन् गौतम बुद्ध हाम्रा हुन् हाम्रा केपी ओलीले त रामचन्द्रकै जन्म ठोरीमा भएको भन्नसम्म भ्याइदिए जब केपी ओलीले रामचन्द्र ठोरीमा भन्न भ्याउँछन् भने इन्डियनहरूले सीता इन्डियाको किन भन्न नपाउने त्यस कारण यस्तो यस्तो हावादारी कुराहरू गर्दै हिँड्नु पनि उचित हुँदैन अलिकति अब्जेक्टिभ कुरा गर्नु पऱ्यो अथेन्टिक कुरा गर्नु पऱ्यो र ती कुराहरूबाट प्रेरित हुनु पऱ्यो भारत जस्तो त्यत्रो मुलुकमा त्यो मनोज मुन्तजे कि के भन्यो त्यस्ता लठुवा मान्छेहरू त्यहाँ पनि रहेछन् मैले त हाम्रो नेपालमा मात्रै लठैतहरू छन् कि भनेको त त्यस्ता लठै त त्यहाँ पनि रहेछन् त्यत्रो मनसँग बस्ने मान्छे 1903-04 नेपाल इन्डियाको माता थियो कि थिएन भन्ने कुरा पनि थाहा रहेछ उसलाई यसको मतलब उसलाई नेपालको एक्जिस्टेन्स नै थाहा रहेनछ इन्डियामाथिको स्थिति के भइरहेको थियो इन्डियाको शासकीय स्वरूप के हो भन्ने पनि थाहा रहेछ त्यस्ता लठुवा पनि जज भएर बस्दारछन् त्यहाँ जज भनेको त ठुलो न्याय गर्ने कुरा हो नि त्यस्तो लठैत कसरी मञ्चमा पुग्यो होला मलाई त्यो पनि अचम्म लाग्यो वास्तवमा त नेपाल कहिल्यै परतन्त्र भएको छैन भारतको मुनि हुने भन्ने कुरा त कल्पनै भएन जुन मुलुक कहिल्यै परतन्त्र भएन त्यो कसरी भारतको मुनि हुन्छ जुन भारतलाई अर्काले 200 वर्षसम्म दास बनाएर राख्यो दासको मुनि कुनै अर्को दास हुनसक्छ दास त आफै दास हो नि यस्ता यस्ता लठुवाहरू त्यहाँ हुँदो रहेछन् भन्छ म छक्क परेँ त्यसलाई मैले गहिरेर हेरेँ त्यत्रो मुलुकमा पनि यस्ता लठुवा हुँदो रहेछन् भन्ने लाग्यो यो नेपालमा लठुवाहरूको बिचमा बस्दा बस्दा लठुवासँग लड्दा लड्दा वाक्क दिक्क भएको त भारतमा पनि उदाहरण त्यो त लठैतहरू त छक्क परे म कहाँ जाउँ जस्तो लाग्यो अब के गरौँ त म अब निराश हौ मृत्युवरण गरौँ कि ऋषिकेशमा म अथवा श्लेषमान त जङ्गलमा बसेर तपस्या गर्न लागौँ त्यसबाट समस्याको समाधान हुँदैन मैले यस्ता लठुवाहरूलाई नङ्ग्याउनु पऱ्यो ज्ञानलाई समाजमा ल्याउनु पऱ्यो आदर्शलाई जनमानसमा ल्याउनु पऱ्यो र आजको पिँढीलाई यो सब कुराको प्राप्तिको लागि सङ्घर्ष गर्न उत्प्रेरित गराउनु पऱ्यो मेरो कर्तव्य त यो पो हुन्छ त मैले त यो पो काम गर्नुपर्छ त र आजका पिँढीले यो काम गरून् हेमविक्रम मल्लको त्यो हेमविक्रम सिलवालको त्यो निर्णयबाट चाहिँ प्रेरित नहुन् भन्छु म तर उहाँमा जुन किसिमको एउटा मिलिटेन्ट स्वभाव थियो जुन किसिमको निडरता निर्भयता थियो र सङ्घर्ष गर्ने प्रण गर्नुहुन्थ्यो त्यो कुरालाई चाहिँ हामीहरू अपनाऊ भन्छु र अन्त्यमा फेरि एकपल्ट उहाँको मृत आत्माको चिर शान्तिको कामना समेत गर्दछु र उहाँका आदर्शहरूलाई सधैँ सम्झिरहने र आजको पिँढीलाई के कति हस्तान्तरण गर्न सकिन्छ त्यतातिर सोचिरहनेछु मलाई पनि आजको यो श्रद्धाञ्जली समारोहमा बोल्नको लागि परिवारजनले निम्ता दिनुभयो तपाईँहरूले मेरो विचार सुनिदिनु भयो यहाँ त अरूको विचार सुन्न पनि गाह्रो छ गफैमा जिन्दगी जान्छ हात हातमा मोबाइल हुन्छ मोबाइल पनि खेलाउनै पऱ्यो भाले पनि पल्टिनै पऱ्यो कहिले नेपालीहरू सभ्य हुने हो कहिले सुसंस्कृत हुने हो कहिले अर्काको कुरा सुन्ने हो कहिले त्यसलाई नोटिस एउटा नोटको रूपमा डेभलप गर्ने हो यात्रा धेरै लामो छ जस्तो लाग्छ हाम्रो फलस्वरूप आज हेर त यो यो रिपोर्टर्स क्लबको अगाडिपट्टिको बाटो
मैले कति चोटी भने तलाई पैसा के खान्छौ भने मसँग माग न यो म बनाइदिन्छु भनेर 2 लाख त लाग्दो त्यहाँ देखि यहाँसम्म म कति 10 20 चोटी आएलाई हरेक चोटी म यो भन्छु यो भित्र पनि त 1-8 करोड त पैसा उड्तो हो कहाँ जान्छ त्यो पैसा हो कस्ता मान्छे बस्ने देश हो यो पत्रकार बन्धुहरुले पनि यो कुरालाई अझै हाइलाइट गर्दिनु पर्यो विदेशी पाहुनाहरु आउँछन् हेर त सडकको स्थिति हामी जति ठुलो कुरा गरे पनि जत्रो भुडी भए पनि हाम्रो परिचय त त्यही बाटो हो नि त धिक्कार होस् यो के हो यो सामाजिक कल्याण परिषद हो कि के हो त्यसै पनि महिला मन्त्री भन्ने यत्रो जुङ्गा पालेर हिन्ने हुने देश लाज हुनुपर्ने महिला मन्त्री यत्रो जुङ्गाको मुठो भएको त्यस्तो नि हुन्छ फलस्वरूप हामी यस्ता निर्लज्ज भएका छौँ यो कुरालाई पनि छोडिदिउँ र एउटा आदर्शको बाटो कसरी लिन सकिन्छ त्यतातिर लागौँ म बिदा लिन्छु धन्यवाद एमविक्रम सिलवालले छोडेका अधुरा कामहरू पूर्ण गर्नका लागि अघि बढ्न सम्पूर्ण रूपमा सघाउने विश्वास दिलाउँछु र जबसम्म माताहरू जागृत हुँदैनन् जबसम्म नारीहरू जागृत हुँदैनन् आदि आकाश भन्छन् होइन आकाशको पूर्णता त आमा दिदी बहिनीहरूमै छ हाम्रा कस्तो हुन्छ भने एकातिर पुरुषमा ब्रह्मा विष्णु महेश्वर तर नारीमा सम्पूर्ण त्यो शक्ति ओमको शक्ति दुर्गामै हुन्छ त्यसैले योगी नरहरिनाथले दुर्गा दल खोल्नु भएको थियो दुर्गा दल भनेको जबसम्म खोलिँदैन तबसम्म कुनै पनि समाजमा परिवर्तन आउँदैन भन्ने योगी नरहरिनाथको विश्वास थियो योगी नरहरिनाथले तपाईँको चाहिँ नि मात्र होइन लेनिनले सुरु गरेको बोल्सेभिक क्रान्तिमा पनि तपाईँको चाहिँ नि म्याक्सिम गोर्की भन्ने साहित्यकारले आमा भन्ने उपन्यास लेख्नुभएको छ र समाजको आधारभूत शक्ति महिलाहरू हुन् भनेर त्यहाँ अभिव्यक्त गरिएको छ मदर भन्ने उपन्यास आमा भन्ने उपन्यास हेर्नुभयो भने आमा भन्ने उपन्यासमा कस्तो छ भन्दाखेरि समाजको रूपान्तरण जुन रुसी समाजमा जबरजस्त चाहिँ नि उथलपुथल भयो त्यो कसले ल्यायो त भन्दाखेरि जब पुरुषहरू लड्दा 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 सत्ताले दमन गर्यो सबलाई जेल हाल्यो छोरा श्रीमान सबै जेल गइसकेपछि अन्तमा आमा चाहिँ सडकमा आउँछिन् र पर्चा पम्पलेट बाँड्न थाल्छिन् र समाजमा परिवर्तनका लागि सन्देश दिन जब आमा सुरु गर्छिन् अनि त्यहाँ आधारभूत जुन रुसको बोल्सेभिक महाक्रान्ति अक्टोबर क्रान्ति सम्पन्न भयो आमाले गर्दाखेरि र यो कुरा हामीले बुझ्नुपर्छ त्यसैले गर्दाखेरि मलाई आज म आज अत्यन्त उत्साहित भएको छु र मलाई लागेको छ शोकलाई शक्तिमा बदल्ने भन्थ्यौँ हामीहरू हेमविक्रम सिलवालको शोकमा हामीहरू डुबेका छौँ तर त्यसलाई शक्तिमा बदल्नका लागि हामीलाई आधार दिएकी छन् लक्ष्मी खड्काले लक्ष्मीले आफ्नो शक्तिले जब उनी चाहिँ उठ्न खोजेकी छन् यसले गर्दाखेरि एउटा स्वतन्त्र नागरिक समाज भनेर जसरी देशमा ठुला ठुला गफ लाएर ठुला ठुला परिवर्तनका कुरा गरेर रोग भोग हटाउने अन्याय अत्याचार खत्तम पार्ने देशलाई स्वाधीन बनाउने भारतका विरुद्ध सुरुख खन्ने यहाँ चाहिँ सारा सामन्तीलाई जित्यायौँ भनेर 17,000 मान्छेको बलि दिने दलालहरू जब विस्तारवादीहरूका चाहिँ भरौटे भएर निस्के जब चाहिँ नि विदेशीहरूका कमारा भएर निस्केर राष्ट्र आज लिलामीमा चढाउने कुकर्म गर्न थालेपछि अब यसले गर्दाखेरि के भयो त भन्दाखेरि राष्ट्रमा त्यसका विरुद्ध कोही न कोही उठ्नुपर्छ र राजनीतिक दलहरू सबै दलाल साबित भए राजनीतिक दलहरू सबै दलाल साबित भए हेमविक्रम सिलवालले जब आफ्नो उद्योग घरखेत बेचेर सिन्धुपाल्चोकमा तपाईँको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अगाडि ल्याएको थियो तर त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी अनेक रूपमा दलालहरूको पार्टी निस्क्यो त्यसमा अहिले कस्ता नेता छन् आफूलाई भन्ने बेला राजेन्द्र लिङ्गदेनले भन्छ म चाहिँ राजतन्त्र ल्याउँछु म चाहिँ हिन्दू राष्ट्र बनाउँछु कसरी बनाउँछ त्यसको नेता त गाई मारा छ
त्यो चाहिँ नि महासचिवै गाई मारा त्यो सुर्खेतमा लगेर गाई खसालेको होइन त्यो राणाले नेपालगञ्जको मेयरले र त्यो हिमिगर त्यो राजेन्द्र लिङ्गदेनले उहाँ चाहिँ नि पहिलो व्यक्ति जो जसले हिन्दू राष्ट्रको लागि चाहिँ तपाईँको आवाज उठाएको थियो रामचन्द्र बानिया भन्ने त्यसलाई कार थुनेर कारवाही गर्नुपर्छ भनेर भनेको थियो राजेन्द्र लिङ्गदेनले अब यसरी हिन्दुत्वको लागि लड्नेहरूलाई थुनाउने गाईहरूलाई मार्ने कमल थापाले के गरेका थियो धनगढीमा चाहिँ तपाईँको स्याउ स्याउती गाईहरू दुध खाने बुढो भएपछि खेदिहाल्ने बरहरूलाई खेदिहाल्ने पहिले त सबै गाई बङ्गलादेश जान्थे कहाँ जान्थे मुसलमानले काटेर खान्थे जब योगी आदित्यनाथ आयो गाई जति के भयो त नेपालका गाई त चुनिए अब ती गाई त तपाईँको ठाउँ ठाउँमा चर्न थाले विदेश मचाउन थाले त्यसको लागि मेरो भतिजो उत्तम शाह भन्नेले त्यहाँ धनगढीमा र कैलालीमा यति ठुलो आन्दोलन मचायो कि शाह गाईको जुलुस निकालिदियो र कमल थापालाई लिएर अब गाईको हिन्दुत्वको लागि लड्ने कमल थापाले हामीलाई ठेगान लाउँछ भने त कमल थापा त्यहाँ उप प्रधानमन्त्री भएर मोज मारेर उहाँ गाईको बारेमा त कुरै नगर्ने यस्ता दलाल कमल थापा जस्ताले यो देशलाई बिगारेपछि अनि के गर्यो त एमबिक्रम सिलवालले भन्दाखेरि राप्रपा भन्ने दलाल पार्टीलाई छोड्यो र एमबिक्रम सिलवालले राप्रपा भन्ने दलाल पार्टी छोडेर अरू साथीहरूसँग लाग्यो जो अभियन्ता भनेर हिँड्थे नि त्यस्ता साथीहरूसँग लागेपछि ती अभियन्ताले कहिलेकाहीँ चाहिँ नि अन्य प्रकारका अवसरहरूतिर लाग्ने भएपछि अनि हिमविक्रमले स्वतन्त्र नागरिक भएर हिँड्न थाल्यो र स्वतन्त्र नागरिक समाज भन्ने एउटा संस्था उत्पन्न गर्यो जसमा चाहिँ जस्तोसुकै विचारधाराका मान्छे पनि आउन सक्थे यहाँ एकदम राजाका लागि ज्यान दिने पनि छन् समाजवादका लागि ज्यान दिने पनि छन् हिन्दू धर्म नमान्ने पनि छन् हिन्दू धर्म मान्ने पनि छन् नागरिक समाज जस्तो छ त्यस्तै स्वरूपमा आउन सक्छ यहाँ त्यसैले हरेकका आफ्ना आफ्ना विचारधारा छन् म मार्क्सवादी लेनिनवादी मार्क्स तुङको चेलो पनि यहाँ आज यहाँ छु र म हेमविक्रम सिलवालले जे भनेको थियो अघि यो पर्चामा पनि त्यो कुरो आएको छ के कुरो आएको छ भन्दाखेरि राजा नभएसम्म नेपाल राष्ट्रमा खतरा भइरहन्छ भनेर मार्क्सतुङले नेपाल कम्युनिस्ट पार्टीको 2008 सालमा पेकिङ गएको पहिलो डेलिगेसनलाई भनेका थिए त्यसैले मैले ज्ञानेन्द्र शाहलाई राजा बनाउन लागि होइन मैले भने राजतन्त्रका लागि हामीले विचार गर्नुपर्छ म मार्क्सवादी लेनिनवादी भएर के भयो मेरो राष्ट्र मेरो विचारभन्दा माथि छ त्यसैले मैले चाहिँ राजतन्त्रको कुरा गरेको हुँ तर कतिपय पत्रकार साथीहरू के छान्छन् भने अगाडिको इतिहास पनि थाहा हुँदैन पछाडिको इतिहास पनि थाहा हुँदैन नयाँ आलाकाचा कतिपय साथीहरू तपाईँ त राजावादी हुनुहुँदो रहेछ नि भन्छ अब म कहाँबाट राजावादी हुने कहिले ज्ञानेन्द्रलाई देखा पनि छैन पारस आफै भेट्न आयो भेट्या ऊ मैले अरू कसैलाई त मैले भेटेको छैन त्यसैले गर्दाखेरि तपाईँहरूले बुझ्नुपर्छ राजतन्त्र आवश्यक छ भनेर हेमविक्रम सिलवालले कुन पाराले भन्यो हेमविक्रम सिलवाल अब रहेन लक्ष्मीले व्याख्या गरिदिन् तर राजतन्त्र यो राष्ट्रको लागि आवश्यक छ राजालाई यदि यहाँबाट हटाउने हो भने त्यसको अर्थ हुन्छ नेपाललाई सिक्किम बनाउने नेपालमा जसरी सिक्किममा जसरी चोग्यालाई हटाइयो जनमत सङ्ग्रह गरेर तथाकथित प्रजातान्त्रिक आन्दोलन गरेर त्यहाँ जुन र यो आन्दोलनले गर्दाखेरि नेपालमा पनि चाहिँ तपाईँको जसले आन्दोलन गरे परिवर्तन गर्छौँ भने वास्तवमा केही लछारपाटो लाएनन् 21 खर्बमा देशलाई चुर्लुमा ऋणमा डुबाएका छन् जताततै लुटेका छन् हामीलाई भुटानी नागरिक बनाएर चाहिँ तपाईँको पार्सल गरेका छन् कसैलाई यहाँका सारा कारखाना बन्द गरिदियो त्यो काङ्ग्रेस भन्ने एउटा फाटेको दलाल चाला इन्डियनहरूको धोतीहरूको कट्टु फाटेको कट्टु त्यो साले दलाल पार्टीले यहाँका सारा एकदम तपाईँको यहाँ भिरुटी कागज कारखानामा कस्ता चाहिँ नि तपाईँको कागज छापिन्थ्यो जापानमा कोरियामा नोट छापिन्थ्यो त्यस्तो कागज उत्पादन गर्ने कारखाना त्यो बिना भाउ कौडीको मलमा बेचेर खाइदियो त्यो गिरिजा भन्ने रको हलदार भन्थे बिबी बाबुले त्यसलाई त्यो रको हलदार भन्ने अपराधीले राजनीतिक दल भनेका सब दल्लाहरू हुन् विदेशीका तिनीहरूका विरुद्ध राष्ट्र उठ्नुपर्छ तर दुर्भाग्य के छ भने आज हेर्नुहोस् यहाँ क्यामेराहरू कति थोरै पत्रकार आएका छन्
यसको अर्थ पत्रकारितामा पनि दूतावासको कुत्तेको खाना गएको छ ए कुत्तेको खाना खानेहरु तिमीहरुलाई म चुनौती दिन्छु कुनै दिन नेपाली जनताले तिमीहरुलाई चाकमा लात्तारे हानेर रक्सलमा कठाएर तिमीहरु त इन्डियाको भिखारी शरणार्थी हुन्छौ तिमीहरुलाई चाहिँ नि भुटानी शरणार्थी पठाए जस्तो त्यहाँ विदेश पठाउने हो अमेरिका पठाउने होइन तिमीहरुलाई त बिहारको तातो घाममा पठाउने हो तिमीहरु दलालहरु कुत्तेका खाना खानेहरु त्यो कुत्तेका खाना खाने विरुद्ध उठेको थियो हेमविक्रम सिलवालको आवाज त्यसैले म उसको मञ्चमा आएको कुत्तेका खाना खानेहरुलाई म यो मञ्चबाट चुनौती दिन्छु तिमीहरुका दिन जाँदै छन् तिमीहरुका मालिकका दिन जाँदै छन् सब जेल जाँदै छन् शेरबहादुर सबभन्दा बढी भुटानी शरणार्थीको म पैसा खाएको छु त्यसले आफ्नो श्रीमती मार्फत खाएको छ केपी ओली त्यसले आफ्नो राधिका मार्फत खाएको छ र त्यसले आफ्नो चाहिँ चेटी सासुको छोरा के राजेश के भन्ने निवार मार्फत खाएको छ र चाहिँ तपाईँको यी दलालहरू प्रचण्डले के भन्नुभयो भुटानका गान्धीले टेकनाथ रिजालले चोर दलालहरू भन्नुभयो र त्यो उसका त्यो त्यो प्रचण्डी भन्ने दलाल अपराधी त्यो अहिले सर्वोच्चमा फौजदारी मुद्दा भोगिरहेको प्रचण्डी दलाललाई उहाँले के भन्नुभयो भन्नुभयो कि त्यो टोपे गुन्डा कहाँ जा र सबै उसले मिलाउँछ भन्नुभयो उहाँले भन्यो टोपे गुन्डाबाट सारा कमिसन असुलेर खाने प्रचण्ड दलाललाई सेनाको कमान्डरले बाहिर निस्केर अब जेल हाल्नुपर्छ 2017 सालमा जस्तै हामीलाई यी दलालहरू यी विदेशीका कमाराहरू यी नेपाललाई बिचेर खानेहरू नेपालको अर्थतन्त्र तहस नहस गर्नेहरू नेपाललाई धराशायी पार्नेहरू यी कमाराहरू जब राजा थिए हामी जति बेला सडकमा विरोध गर्थ्यौँ हामी कस्ता कस्ता गीत गाउँथ्यौँ भद्रगोल जेलमा हामीहरूले 2032 सालमा हत्याकाण्ड मचाउँदैछ वीरेन्द्र कुकुर आफ्नो चियान खन्दैछ हत्यारो गद्दार सहित लालसलाम छ हाम्रो भनेर गीत गाउँथ्यौँ तर कहिल्यै हामीले वीरेन्द्रले दुःख दिएन कस्तो प्रजातन्त्र थियो म त्यसको उदाहरण हुँ मलाई 52 चोटि पञ्चायतमा जेल हालियो तर मलाई कहिल्यै पनि कुनै प्रकारको दुःख दिइएन कुनै प्रकारले अपमानित गरिएन मैले जे बोल्थेँ त्यही आधार मुद्दा चल्थ्यो तर अहिले हेर्नुहोस् अदालत अदालत शाला ती अदालतका न्यायमूर्ति होइनन् ती सब दलाल साबित भएका छन् ती विदेशीका कमारा साबित भएका छन् कुत्तेको खाना खाएको छ त्यो चाहिँ त्यो के अरे त्यो भट्टराई र त्यो गिरी भन्नेले नखाएको भए किन नागरिकता विधेयकको हत्तनपत्तन त्यो चाहिँ अग्राधिकार दिनु पऱ्यो कुत्तेका खाना न्यायाधीशले खाने कुत्तेका खाना मन्त्रीले खाने कुत्तेका खाना चाहिँ तपाईँ सांसदहरूले खाने कुत्तेका खाना खाने त यहाँ चाहिँ सभामुख छ यी कुत्तेका खाना खाने दलालहरूको व्यवस्थाको विरुद्ध हामीले हेमविक्रम सिलवालले जुन स्वतन्त्र नागरिक भनेर बिना दलको एउटा चाहिँ यी दलहरू जति दल्ला भएपछि स्वतन्त्र नागरिकहरू स्वतन्त्र नेपालीहरू विवेकशील नेपालीहरू र देशभक्त नेपालीहरूलाई उठाउनका लागि हेमविक्रमले जुन झन्डा उठाएको छ त्यो झन्डा हेमविक्रमभन्दा सशक्त हातमा गएको छ अर्धाङ्गिनीको हातमा गएको छ माता लक्ष्मीको हातमा गएको छ आदिशक्तिको हातमा गएको छ म त्यसैले भन्छु कि अब हाम्रो आन्दोलन अत्यन्त सशक्त रूपमा अगाडि बढ्नेछ अब लक्ष्मीलाई लक्ष्मीको प्रवाहलाई कसैले रोक्न सक्ने छैन लक्ष्मीले जब संसारको अधिपति पनि यहाँको पालनहार शेषशाही विष्णुको नामबाट यो देशको नाम हो नेपाल त्यही पालनहार शेषशाही विष्णुको देशमा जब पालनहार कि अर्धाङ्गिनी उठ्छिन् जब लक्ष्मी उठ्छिन् यो आगो बल्छ यहाँ अब आन्दोलन अगाडि बढ्छ र म सिंहदरबारमा बालुवा टारमा अरू विभिन्न टारमा दरबार बनाएर बसेका हिजोका खाते भुक्कड नङ्गा चप्पल फाटेका चप्पल लाउनेहरूलाई म चुनौती दिन्छु देशको रगत जति चुस्यौ मान्छेहरूको जति हत्या गऱ्यौ त्यसको बदला अब नेपाली समाजले लिनेछ हामीहरू लिनेछौँ हामीहरू जो कोही मान्छे यदि सिद्धान्तनिष्ठ छ देशभक्त छ राष्ट्रवादी छ भने उसले अपराधीहरूका विरुद्ध उठ्नुपर्छ र उसलाई मञ्च छैन भने लक्ष्मीले यो स्वतन्त्र नागरिक समाजमा समग्र नेपालीहरूलाई हटाउने मञ्च बनाएकी छन् यही हेमविक्रमले बनाएको हो यही मञ्चमा हामीहरूले रत्न पार्कबाट मैले सधैँ भन्दै आएको छु वीरेन्द्रको हत्यारा को वीरेन्द्रको हत्यारा हो सिआइए वीरेन्द्रको हत्यारा को
सहत्यारा र वीरेन्द्रको हत्याराको जाजुबाजु स्तर स्तरमा नि मिलाउने 36,000 करोड रुपैयाँ नाइजेरियाबाट ल्याएर खाने त्यो दलाल एउटा राणा थियो कमान्डर इन चीफ नेपाली सेना हाम्रो राजाको रगतले आहालमा डुबेको छ यो आजको नेपाली सेना भनेको दलाल सेना हो हैन भने आज चाहिँ नि तपाईको नेपालीहरुलाई शरणार्थी बनाएर बेसी शेरबहादुर त्यो चाहिँ केपी ओली र त्यो फर्सन्डेलाई गिरफ्तार गरेर किन बैरकबाट सेना निस्किदैन यदि तिमीहरुले वीरेन्द्रको हत्या गरेका होइनौ यदि तिमीहरुले नेपाल जनताको रगत खाएका छैनौ यदि तिमीहरुले विदेशीहरुको चाहिँ नि दल्लाको काम गरेका छैनौ भने निस्क बैरकबाट र नेपाली नेपाल प्रहरीको आईजीपी त तपाईको यो भुटानी शरणार्थी बेच्ने काण्डमा संलग्न छँदैछ तर सेना त देखिएको छैन नि र छैन भने अब निस्किनु पर्छ हामी नेपाली जनता साथ दिन तयार छौ राष्ट्रको उन्नतिका लागि राष्ट्रको प्रगतिका लागि हाम्रो नवपन्तजी अगाडि पछाडि आइहाल्नु वक्ताहरू धेरै छन् त्यसैले गर्दाखेरि मैले चाहिँ अब मेरो बोल्न त जति पनि बोल्न सकिन्छ केही छैन देश यति आहत छ यति घायल घायल छौ हामी देशको यी प्रहरी त्यहाँ उभिनु भएको छ एउटा हाम्रो हलदार साहब उनीहरूको तलब पाउने पनि गर्ने ठेगान छैन देश कङ्गालीमा आटाकिला बनाइसके दलालहरूले सारा पैसा लगेर तपाईँको चाहिँ त्यो के अरे न्यू ब्रिटिस आइल्यान्डमा राखेका छन् तपाईँको दुबईमा राखेको छ यो पर्सेन्टले अरबौँ रुपियाँ यी सबै चाहिँ दाउद इब्राहिमका चाहिँ दल्लाहरू हुन् यहाँका नेताहरू यी सबले यहाँ चाहिँ जुवाका अखाडा चाहिँ तपाईँको तराईमा सबैतिर फाइभ स्टार होटेल र अहिले सातवटा त चाहिँ तपाईँ क्यासिनो दिएको छ यो प्रचण्डीय दलाल यो हरामीले यो राष्ट्रघाती यो अपराधी यो हत्यारा यो फौजदारी अभियोग लागेको सर्वोच्च मुद्दा चाहिँ ल्याएको नैतिक साहसै छैन राजीनामा दिएर आउनु पर्दैन यसलाई हटाउनु पर्छ जय गरौँ।